आखाचिम लेर बस्छु सुत्नै सक्दिन तिम्रो याद आई मेरो निन्द्रा खोसेर लान्छ हाँसोसँगै आँसु पनि झर्छ हाँसोसँगै आँसु पनि झर्छ समय त हिँडिसकेछ मेरो माया छिनिलाँदैछ मुटु धेरै दुख्छ मेरो सम्झाउन खोज्छु सक्दिन कस्तो खतरा प्रिपेयर गरेर गएको थिएँ होइन गोल्डेनमै के ल्याउँछु अब यसपालि चाहिँ भनेर मैले त्यहाँ गएपछि चाहिँ त्यहाँ एकजना विशाल दाई भन्ने हुनुहुन्थ्यो क्या विशाल घिमिरे दाई उहाँ चाहिँ अनि उहाँ आउट हुनुभयो क्या पहिलाकै होइन उहाँ आउट हुनुभएपछि कस्तो डर लागेर त्यो प्रिपेयर गरेको त गीतै गाउन सकिनँ होइन अनि अर्कै गीत गाएर अनि त्यसपछि जजहरूले साँझको बेला गाऊ भन्नुभयो साँझको बेला गाएर अनि यहाँको गोल्डेन टिकट चाहिँ धन्न पाएँ त्यति बेर इलामी सहर चियाबारी राम्रो त्यही परो घर हाम्रो कसकी हो छोरी पातली मोरी लैजाने आट हाम्रो लैजाने आट हाम्रो घर बेसे मुनि सुसाउने खोला गाई भैँसी चर्ने बन मायालु भनी बोलाको मैले निष्ठुरी तिम्रो मन निष्ठुरी तिम्रो मन सम्पूर्णलाई स्वागत छ टुडेज नेपालमा म छु तपाईँको साथमा दिलीप लामा र आज मेरो अतिथिको हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ हाइलाइट हेरेर आज मसँग हुनुहुन्छ नेपाल आइडल सिजन 3 टप 17 पर्न सफल एकदमै राम्री एकदमै मिठो आवाजको धनी गायिका हुनुहुन्छ समीक्षा दाहाल उहाँसँग म छोटो कुराकानी गर्नेछु आउनु सुरुमा स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ हजुर नेपाल आइडल सिजन 3 टप 17 पुग्नुभयो कस्तो रह्यो यहाँको समग्रमा यात्रा चाहिँ त्यहाँसम्म यात्रा चाहिँ अब अडिसनबाट सुरु भएको थियो होइन अडिसनबाट बेस क्याम्पबाट क्याम्प 4 अनि क्याम्प 4बाट चाहिँ घर तपाईँ त टप सिजन 2 पनि जानुभएको थियो नेपाल हजुर हजुर त्यहाँ चाहिँ कतिसम्म पुग्नु भएको थियो म चाहिँ त्यहाँ थिएटर राउन्डको डुएटसम्म पुगेको थिएँ 60 आउट भएको थिएँ त्यहाँबाट आउट भइसकेपछि तपाईँको मनमा धेरै सोचहरू पनि आयो अब नेपाल आइडल सिजन 3 चाहिँ म बेस्ट दिन्छु र गोल्डन माइक चाहिँ पाउँछु कि भन्ने आश गर्नुभएकै थिएन भाइ कस्तो खतरा प्रिपेयर गरेर गएको थिएँ होइन गोल्डेनमै के ल्याउँछु अब यसपालि चाहिँ भनेर मैले त्यहाँ गएपछि चाहिँ त्यहाँ एकजना विशाल दाई भन्ने हुनुहुन्थ्यो क्या विशाल घिमिरे दाई उहाँ चाहिँ अनि उहाँ आउट हुनुभयो क्या पहिलाकै होइन उहाँ आउट हुनुभएपछि कस्तो डर लागेर त्यो प्रिपेयर गरेको त गीतै गाउन सकिनँ होइन अनि अर्कै गीत गाएर अनि त्यसपछि जजहरूले साँझको बेला गाऊ भन्नुभयो साँझको बेला गाएर अनि यहाँको गोल्डेन टिकट चाहिँ धन्न पाएँ त्यति बेर प्रिपेयर चाहिँ कुन गानालाई गर्नुभएको थियो मैले निबजा सरको त्यो श्रेया घोषाल गाउनुको छाए छ बसन्त भन्ने त्यसपछि अर्को राउन्डमा चाहिँ गाएँ थोरै आएको छ त्यहीमा ओके ओके हुन्छ सुस्तरी किन थालेछु म गाउँदा गाउँदै नाचि फेरि बहकिन थालेछु म झुम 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 तिम्रो प्रेमले तिम्रो प्रेमले थ्याङ्क यू वाओ एकदमै मिठो कति महिना प्र्याक्टिस गर्नुभयो यो गानालाई मैले महिनाभन्दा पनि अब पहिल्यैदेखि सुनिरहेको गीत हो होइन अनि यसमा चाहिँ अझ बेस्ट अब अझ राम्रो गर्छु भनेर अगाडि त्यो यसको सरगमहरू पनि याद गरेर गएको थिएँ क्या नेपाल आइडल
यसको सरगमहरू सब प्रिपेयर गरेर मैले बिर्तामा पढ अडिसन दिएको हजुर सिजन टूमा पनि त्यहीँबाट आउनु भएको थियो सिजन टूमा चाहिँ मैले काठमाडौँबाट अडिसन दिएको थिएँ हजुर तपाईँको जन्मस्थान इलाम हजुर इलाम फिक्कल एकदमै राम्रो ठाउँ छ हजुर होइन वास्तवमा भन्यो भने नेपालको सबैभन्दा सुन्दर ठाउँ पनि पर्छ हजुर हजुर एकदम मिठो गीत पनि छ त्यहाँको इलामे सहर चियाबारी भन्नु त्यहीँ परेको थोरै सुनाइदिनुहोस् न इलामे सहर चियाबारी राम्रो त्यहीँ पऱ्यो घर हाम्रो कसकी हो छोरी पातली मोरी लैजाने आट हाम्रो लैजाने आट हाम्रो घुर बेसे मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन मायालु भनी बोलाको मैले निष्ठुरी तिम्रो मन निष्ठुरी तिम्रो मन इलामी सहर चियाबारी राम्रो त्यहीँ पर्यो घर हाम्रो कसकी हौ छोरी पातली मोरी लैजाने आट हाम्रो लैजाने आट हाम्रो थ्याङ्क यू एकदम मिठो गीत गाउनुभयो अब जस्तो तपाईँले त नेपाल आइडललाई राम्रोसँगले निहालेर हेर्नुभएको छ दुईवटा सिजनमा गइसक्नु भएको छ तपाईँको विचारमा कस्तो लाग्छ नेपाल आइडलभित्र बाहिर दर्शकहरूले अब धेरैले कमेन्ट गर्नुहुन्छ धेरैले जिज्ञासा पनि राख्नुहुन्छ नेपाल आइडलभित्र चाहिँ ब्याकग्राउन्ड पनि हेरिन्छ र यसको रङ रूप पनि हेरिन्छ ड्रेसअपहरू हेरिन्छ भनेर धेरैले भन्नुहुन्छ तपाईँको विचारमा के छ कस्तो कस्तो जज गर्नुहुन्छ जजहरूले त्यो चाहिँ अब अभियसली त्यो भनेको नर्मली सबैको आँखा जाने कुरा हो नि त यस्तो लुक्समा त अनि त्यही भएर लुक्सले पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई पर्सनल्ली है त्यो चाहिँ अब जजहरूले चाहिँ के गर्नुहुन्छ त्यो त मलाई थाहा भएन तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूले अब गीत त राम्रो गाउनु परिहाल्यो होइन गीत नराम्रो गाएर लुक्स मात्रै हेरेर त हुँदैन तर गीत पनि राम्रो गाउँछ र लुक्स पनि छ भने चाहिँ त्यो चाहिँ उसको प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई ड्रेसअप चाहिँ अब नेपाल आइडलले नै दिने हो त्यही भएर मलाई थाहा भएन त्यो चाहिँ अब ड्रेसअप त अब हामी त्यो अब 17 पियानो राउन्ड भयो चाहिँ नेपाल आइडलले नै हामीलाई सबै रेडी गराउँछ क्या मतलब अब लुगाहरू अनि मेकअपहरू हेयरहरू सबै उहाँहरूले गरिदिनुहुन्छ त्यही भएर अब ड्रेसअप पनि उहाँहरूले हामीलाई के राम्रो हुन्छ भनेर जानेरै दिनुहुन्छ होला नेपाल आइडलमा तपाईँहरू जब त सेलेक्ट हुनुहुन्छ त्यहाँबाट सबै उहाँहरूले नै सेलेक्ट भएर चाहिँ होइन सेलेक्ट हुँदै त हुँदैन किनकि अब 90 जतिलाई त गाह्रै हुन्छ नि त उहाँहरूलाई पनि अनि जब 17 मैले 17 राउन्डमा चाहिँ उहाँहरूको लगाएको हो त्यहाँभन्दा अगाडि त आफ्नै हो जस्तो गोल्डन माइक पाइसकेर जो चाहिँ नेपालभरिबाट काठमाडौँमा आउनुहुन्छ उहाँहरूलाई घर गोल्डन टिकट पाइसकेपछि यहाँ आउनुहुन्छ जब आउट हुनुहुन्छ नि उहाँहरू त्यसपछि चाहिँ उहाँहरूलाई के गरिन्छ जस्तो अब कतिले त गाडी भाडा पनि दियो भन्नुहुन्छ कतिले चाहिँ आफैतिर पनि जानु पर्यो भनेर यस्तो हो अब उहाँहरूले भनेको टाइमसम्म बस्यो भने उहाँहरूले आफै दिनुहुन्छ अब म आउट भएँ म अहिले हिँडिहाल्छु भनेर भन्यो भने चाहिँ अब त्यो आफै गर्नुपर्छ होला विचारमा के लाग्यो नेपाल आइडल एउटा सो राम्रो हो जस्तो लाग्छ होइन एकदम राम्रो अब आफ्नो केही छैन होइन आफ्नो भनेको मेहनत गरेर आफूले देखाउनु पर्ने मात्रै हो आफूमा भएको क्यापेसिटी आफूले केही पैसा तिरेर आफूले गरेर कहीँ पुग्नु परेको छैन त्यो भनेको त हाम्रो लागि एकदम ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ अब मैले आउट गर्नुभयो तपाईँ धेरै दर्शकहरूले छोटो समयमा मन पराइदिनु भयो तपाईँको आवाजलाई एकदमै सबैले माया गरेर धेरै ठाउँ पुऱ्याइदिनु भयो अब के छ तपाईँको प्लान अब भविष्यमा के गर्नुहुन्छ अब नयाँ प्रोजेक्टहरू केही तयारी हजुर हजुर अब म आफ्नो गीतहरू लिएर आउनु पर्ला भनेर सोचिरहेको छु ओके अब हामी धेरै कुराकानी नगरौँ अब अर्को पनि एउटा गाना सुनाइदिनुहोस् न तपाईँलाई मनपर्ने तपाईँले आफैले धेरै मलाई चाहिँ यो न्यू बजाचार्य सरको कम्पोजिसन हो होइन महर्षि अधिकारीले गाउनु भएको मैले नेपाल आइडलको सेटमा पनि गाएको थिएँ टप 30 बेला त्यो गाएर सेलेक्ट पनि भएको थिएँ त्यो गाउन चाहन्छु त्यहाँ चाहिँ मैले बेस्ट दिन त्यस्तो साह्रो चाहिँ सकेको थिइनँ पछि टिभीमा हेर्दा होइन तर जस कमेन्ट्स चाहिँ राम्रो पाएको थियो त्यतिखेर त्यही आँखा चिम्लेर बस्छु सुत्नै सक्दिनँ
तिम्रो याद आई मेरो निन्द्रा खोसेर लान्छ, हाँसो सँगै आँसु पनि झर्छ, हाँसो सँगै आँसु पनि झर्छ, समय त हिँडिसकेछ मेरो माया छिनिलाँदैछ, मुटु धेरै दुख्छ मेरो सम्झाउन खोज्छु सक्दिन सक्दिन थ्याङ्क यू। ओके, एकदमै मिठो गीत गुनगुनाउनु भयो। अब लगु हामी कार्यक्रमको अन्तिममा पनि छौँ, यहाँको चाँडै गीत सुन्न पाउँ हामीले सकेसम्म छिट्टै होइन, र अब अन्तिममा छौँ, के भन्नुहुन्छ तपाईँको फ्यान फलोवर्सलाई, तपाईँलाई माया गर्नुहुने दर्शकलाई? मलाई माया गर्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने, अब म हार मान्नेवाला चाहिँ छैन होइन, जसरी भए पनि आफूले अझ मिहिनेत गरेर गीतहरू पनि लिएर आउनेछु, अझै धेरै मिहिनेत गर्नेछु। अनि अब तर म म्युजिकबाट यतिकै अब गर्दिनँ भयो भन्ने खालको चाहिँ होइन, जस आशा नमार्नु होला भन्न चाहन्छु। हस्, थ्याङ्क यू हजुरहरूले पनि मलाई टाइम दिनुभएकोमा, थ्याङ्क यू।